हेलो एन्ड नमस्ते गाइस। आज सन्डे, त्यही भएर हामी चाहिँ बिहानै हाइकिङ जाँदैछौँ। धेरै पछि हाइकिङ जान लाग्यो हामी। आजको वेदर चाहिँ खासै हाइकिङको लागि त्यस्तो राम्रो भएन। त्यो पनि हामी अब जाउँ हेरौँ। मेलबर्नको वेदर छिनछिनमा चेन्ज भइरहन्छ। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। हामी आज एकदमै ठुलो पहाड चढ्न जाँदैछौँ। त्यसको लागि अभियसली खानु त पर्यो, इनर्जी नभइकन हामी चढ्न सक्दैनौँ। त्यसैले हाम्रो यात्रा स्यान्डविचबाट सुरु हुँदैछ। अनि कालो कफी कालो मान्छेले बनाएको। कालो मान्छेले अलि रेसिस छ मान्छे। म चाहिँ गोरो गोरो सेतो सेतो अन्डा बनाइरहेको छु। त्यही भएर थ्याङ्क यू सो मच। समिले बसेर आउँछ तिम्रो बुढो गयो। ल गयो हाम्रो प्रमुख अतिथि यहाँ अगाडि हुनुहुन्छ। हाम्रो गाइड पनि हो उहाँ, तर उहाँलाई खासै केही पनि थाहा छैन। किन थाहा छैन? आज लाने नै मैले हो। भन्नुहोस् आज हामी कहाँ जाँदैछौँ? होलो माउन्टेन। अलिकति डिस्क्रिप्सन दिनु सक्नुहुन्छ? किन त हामी त्यो भनेको त्यो चाहिँ माउन्ट क्याम्पियन के अरे ग्राम्पियन्सको इलाका हो, बुझ्यौ नि? हाम्रो इलाका पर्दैन। त्यही भएर त्यति नलेज नभएको कारणले नबोलौँ होला। ओके, थ्याङ्क यू सो मच। हाम्रो गुरुबा पनि हुनुहुन्छ यहाँ, साजन सिंह। अनि उनी कविताजी यहाँ नाइट गरेर आउनुभएको थियो। ल पक्कै गयो नि त, किन हो? ल पक्कै गयो। सुतिरहेको मान्छेलाई हँसाउने। कविताजी यहाँ सुत्नु भयो। हाम्रो हेलुरेजी पनि हुनुहुन्छ र यहाँ म पनि नै छु। यहाँबाट कति बेला लाग्छ अरे? 1.5 घन्टा। त्यहाँनिर पार्किङ त गजबको छ है। कस्तो न कस्तो छ नि। यसलाई तर्साइदिउँ। यहाँ किन बसिस् होला? साडी आम्मो, यो त ब्राउन स्नेक हो। खोल्नु हुन्छ। अलिक खोलिन्छ। यो त ब्राउन स्नेकै हो। यसले डस्यो भने त मान्छे त्यतै जान्छ है। ब्राउन स्नेक हो नि हो त। अरे कस्तो मर्डर आएको है सिधा। डरको लाग्यो। घरमा आयो के हुन्छ? घरमा है त हुन्छ। गाडी चाहिँ हेर है, फेरि सर्पको धुनमा गाडी नहेर होला नि। गाडी हेर है दुईतिरै। चिन्ता नगर भाइ। साथीहरू, हामीले यहाँ सर्प देख्यौँ। हामी दङ्गै पऱ्यौँ अस्ट्रेलियामा। सर्प मेरो आमै नि स्नेक। ब्राउन स्नेक घाम तापेर बसेको छ। हामीसँग सर्लकै डराएन। हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् है यहाँ सर्प तापेर बसेको के। मेरो आमै नि स्नेक। एकछिन हल्का यसलाई राम्रैसँग हामीले दर्शन दिउँ। आवाज पनि कस्तो भाइब्रेसन मारेर उ भएको साधन। यहीँ हुनुहुन्छ उहाँ, डराउनुहुन्न। स्नेक भाइब्रेसन हुन पर्ने होइन र? हुन्छ, त्यो धेरै घाम लागिरहेको छ नि त। गाडी ताते हुन्छ, हालिदिँदा हुन्छ। कविता अब के रेडी हो त तिमी हिँड्न माथि? के भइरहेको? त्यसमा अल्छी होला। डाँडा चढ्न रेडी हो? एकदम रेडी। टाढा चढ्नलाई के हो पुरै तिम्रो खुट्टा वरिपरि घुम्न लागि? गाइस, हामी हेलो माउन्टेन आइसक्यौँ। अब यहाँबाट हामी कति 2 घन्टा हाइक गर्छौँ।
अघि नैसम्म पानी पर्ला जस्तो धुम्म थियो, अहिले चाहिँ मौसम सफा भएर आयो। जुत्ता कसैको फ्याक्ट्री यता पनि जान सकिन्छ आज गुलमर सेन्टर भन्नेमा। लु आफ्नो फोन समात्नु, ज्याकेट समात्नु किन हो? होला खै म गइदिन्छु लो अनि। उकालो सुरु भयो, गर्मी हुन थाल्यो, कालै लगाएर आएछ। ठिकै छ। मैले यो हो, त्यसपछि चाहिँ एकदम लाइक बाटो रोडमै कहाँ पुग्यो हो? यसरी छल्दिनु भएन नि त, यसरी छल्दिनु भएन नि त हामीलाई। अब म जान्छु। लगाएर यहाँ दुईजना बुढाबुढीमा आफैसे कवितालाई गाह्रो भइदियो कविता। भट्टु गाह्रो भयो तिमीलाई? साँच्चै छैन भन न। त्यति बेला धर्नु पर्छ होला।
व्यवस्थित गर्दैछ खानेकुराहरू साधन समातिहाल है कोक भट्टु कोक खायौ तिमीले कविता यस्तो डाँडामा आएर गरममा चिसो कोक खानु कति मजा आयो नआएर हामी चाहिँ यस्तो मुखमा बसेर हामी चाहिँ बल्ल टपमा आइपुग्यौँ अनि टपमा आएर रेस्ट गरेर खाजासाजा खायौँ अब हामी त्यहाँ माथि बस्छौँ यो चाहिँ अलिक खत्रै हाइकिङ डेस्टिनेसन रहेछ सक्छौँ सबै मान्छेहरू तल कति छन् माथिबाट आएको अन्य मान्छेहरू छ ट्रेकिङ आज यहाँ अब ढुङ्गामा घाम तापेर बस्ने यहाँ साजन सिंह थापाजी ड्रोन उडाउन व्यस्त हुनुहुन्छ राम्रो राम्रो ड्रोन सट लिनको लागि एकजनाले सेल्फी ल्याउनु न सबै ल गाइजहरू यो टप अफ हालो माउन्टेन यहाँ चाहिँ एकदम रमाइलो रहेछ पोक्रो माउन्टेन भयो नि कविता हेलो भन हेलो एकदम रमाइलो भएको छ लु रे हलो माउन्टेन माथि बसिरहेछौँ हामी नमस्कार साथीहरू नवीन हेलो म यहाँ बिजी छु कि यहाँ हेर न पानी खानु दिस इज 360 भ्यू है त्यो छोड्दिएको नि फोटो त्यो फोटो एक बेरोजगार युवा छेपारोलाई पानी खुवाउँदै धर्म गर्दैछु कस्तो मजाले खाएको कस्तो मजा लाग्यो त्यहाँ कसम हो त्यहाँ तल नि राखिदिएको होइन त्यसले हाम्रो क्याप्टेन ड्रोनको क्याप्टेन हुनुहुन्छ उहाँ साजन सिंह थापा उडाइरहनु भएको छ अहिले पनि उहाँले ड्रोन एकदम रमाइलो ठाउँ रहेछ उतै होइन त्यो खेतीपाती गरेको है त्यो त अक्लो अक्लो जस्तो
त्यसले त खाइरहेछ हेर नि फर्किनु पर्ला टन्नै बस्यो 2 घन्टाभन्दा बढी बस्यो अलो माउन्टेनको माथि आयौँ अब फर्किँदैछौँ वी इन्जोयड अ लट ओके अनि के भन्ने अब फोटो खिच्न पुग्यो आज कति 1 लाख वटा त खिच्यो होला तिमीले डर लागिरहेछ फोटोमा त आउँदैन डर देखेको छैन सफा छ बडा गाइज लेट्स गो के चिसो नि हेर नि ढुङ्गाभित्र कस्तो आनन्द भयो डबल ठोक्यो ह्याटलाई हामी झन् ठोकिन्छ कि रिस्की नै हुन्छ जस्तो कस्तो सफा ढुङ्गा यार हामी सरासर तल जाने भनेको यो ढुङ्गामा नि कस्तो शीतल आनन्द रहेछ नि बस ठोकिन्छौ त्यहाँनिर तिमी धेरै उड्नुपर्छ ब्याग छोएको येल्लो भाइब अब चाहिँ हामी आइपुग्यौँ माथि हलो माउन्टेन चढेर साजन चाहिँ एकछिन गाडी चिसो पार्न लागिरहेछ एकदम तातेछ गाडी हेलेर आऊ के साधन गाडी दुःख नगर हो सिरियसली भने धेरै फरक पर्छ हाम्रो चाहिँ आजको हाइकिङ पुरै सकेर घर आइपुग्यौँ अनि आज चाहिँ सँगै डिनर गर्ने प्लान भयो डिनर बनाउनुभन्दा अगाडि हिजोको मिठो दालको सलाद खाएर लास्टै भोक लाग्यो अब के खाने हामी अब हामी चाहिँ हिजोको रोल पलिस स्पागेटी हामी खाँदैछौँ मिठो हुन्छ तर है खाइसक्यो खाने बेलामा चाहिँ अनि त्यसपछि दाल भात चिकन त हाम्रो छँदै नै छ दाल भात चिकन हाम्रो सुरु नै छ ल है त अब सी यु अन नेक्स्ट ब्लग